यस आजको यो दुई दिन खेल प्रतियोगिताको चाहिँ सभाध्यक्ष अथवा चाहिँ अध्यक्षको आसन गर्नु हुनको लागि चाहिँ यसै क्लबका पाणी सृजनशील युवा क्लबका चाहिँ अध्यक्ष सन्दीप पोखरेल दाईलाई अनुरोध गर्दछु। त्यसै गरी अब प्रमुख अतिथिको आसन गर्नुतर्फ लाग्दैछौँ हामी र प्रमुख अतिथिको आसन गर्नको लागि चाहिँ प्रदेश सभा सदस्य माननीय श्री रामजी प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन गर्नुहुनको लागि चाहिँ आदरणीय वडाध्यक्ष यस पाणी गाउँपालिका साथका वडाध्यक्ष गुणाहार अधिकारीज्यूलाई अनुरोध गर्दछु। हामीसँग आजको यो दुई दिने खेललाई चाहिँ एकदमै अनुशासनपूर्ण र उल्लासमय रूपमा सफल पार्नको लागि हामीसँग रेफ्री हुनुहुन्छ भरत तुनज्यू, उहाँलाई पनि अतिथिको आसन गर्नुहुन अनुरोध गर्दछु। गत वर्षदेखि नै पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालयले खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, स्थानीय स्तरमा खेलाडीहरू उत्पादन गर्नुपर्छ र ती खेलाडीहरूलाई हौसला प्रदान गर्दै प्रदेश स्तरीय जिल्ला स्तरीय खेलकुद कार्यक्रमहरूमा भाग लिन सक्ने खेलाडीहरूको क्षमता अभिवृद्धि गर्नका लागि मुख्य लक्ष्य राखेर यो कार्यक्रमको आयोजना गरिएको छ र आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रममा भलिबल प्रतियोगिता भनेर हामीहरूले बजेट विनियोजन गरेका थियौँ। त्यसै अनुसार यसको सम्पूर्ण जिम्मेवारी यो कार्यक्रमलाई कार्यान्वयन गर्ने, यो कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण जिम्मेवारी हामीले युवाहरूको नेतृत्व गर्ने गणतान्त्रिक सृजनशील युवा क्लबलाई जिम्मा दिएका थियौँ र उहाँहरूले गाउँपालिकासित सम्झौता गरेर यो कार्यक्रम आज उद्घाटन हुन गइरहेको छ र यो कार्यक्रममा हाम्रो 7 नम्बर वडाभित्रका विभिन्न टोल बस्तीहरूबाट खेलाडीहरूको टिम बनाएर यहाँ प्रतिस्पर्धाको रूपमा यहाँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। त्यसै गरी पालिका स्तरबाट पनि यो खेलकुद कार्यक्रममा आफ्नो टिम बनाएर सहभागी भएर यो खेललाई अत्यन्तै अनुशासित र मर्यादित तरिकाले भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यो खेलकुद कार्यक्रम एउटा महत्त्वपूर्ण साबित हुनेछ भन्ने कुरा हामीहरूले विश्वास लिएका छौँ। त्यसै गरी स्थानीय स्तरमा पनि खेलाडीहरू उत्पादन गर्नका लागि वार्षिक रूपमा यस्ता कार्यक्रमहरू हामीहरूले आयोजना गरेर खेलाडीहरूलाई आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न यो प्रतिस्पर्धात्मक कार्यक्रमले पक्कै पनि सहयोग गर्नेछ र युवा साथीहरूमा पनि खेलकुद कार्यक्रम आयोजना गरिरहँदा केही न केही उत्साह बढ्नेछ र आजको कार्यक्रममा पनि हामीहरूले हाम्रो लुम्बिनी प्रदेश सभाका माननीय सदस्यज्यूलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाइरहेका छौँ र यसभन्दा अगाडि पनि क्रिकेट कार्यक्रममा प्रतियोगितामा उहाँ नै प्रमुख अतिथि भएर यो कार्यक्रममा उपस्थित हुनुभएको थियो र यो भन्न खोजेको कुरा उहाँलाई हामीहरूले पटक पटक बोलाउनुको कुरा यो खेल मैदानलाई पक्कै पनि संरक्षण गर्न जरुरी छ किनकि यो खेल मैदान हाम्रो ओडाले र हाम्रो पालिकाले यसको संरक्षण गर्न यसलाई उचित वातावरण दिन सकिरहेका छैनौँ बजेट अभावका कारण। प्रदेश सरकारले अलि ठुलो रकम बजेट विनियोजन गरेर यो तलपट्टि र छेउपट्टिको क्षेत्रमा वाल कम्पाउन्ड वाल लगाएर यसलाई फिलिङ गर्न सक्यो भने पक्कै पनि यो खेल मैदान अहिलेको अवस्थामा भन्दा दोब्बर अवस्थामा क्षेत्रफलमा विस्तार हुनेछ र त्यसपछि हामीहरूले यहाँ भलिबल फुटबल लगायत क्रिकेट कार्यक्रमहरू पनि प्रतियोगिता पनि यहाँ गर्न सक्नेछौँ भन्ने हामीले आशा गरेका छौँ र सबै हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालय र सिङ्गो पाणिनी गाउँपालिका यो अडगुरीले र यहाँका सम्पूर्ण युवाहरूको तर्फबाट मैले यो हाम्रो प्रमुख अतिथिज्यूलाई आग्रह गर्दै आगामी वर्षको बजेटमा यो खेल मैदानका लागि पर्याप्त बजेट विनियोजन गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने ढुक्क आशा गरेका छौँ र त्यसलाई पक्कै पनि उहाँले सम्बोधन गर्नुहुनेछ र हामीले आन्तरिक रूपमा पनि उहाँसँग यो विषयमा छलफल गरिरहेका छौँ र यो वर्षको बजेटमा यो खेल मैदानले पक्कै पनि मुहार फेर्ने गरी बजेट प्राप्त गर्नेछ भन्ने आशा राख्दै र उहाँसँग आग्रह गर्दै र यो खेलकुद कार्यक्रममा सबै क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरूलाई पूर्ण रूपमा सफलताको शुभकामना दिँदै र आन्तरिक प्रतिस्पर्धामा सधैँ अनुशासित र मर्यादित तरिकाले प्रस्तुत भएर यो खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरू सबैले सहयोग गर्नुहुनेछ र यो खेलको प्रत्यक्ष रूप प्रसारण गर्नका लागि जुन हाम्रा सञ्चारकर्मी मित्रहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले यो खेललाई
आम युवा को बीच में पुर्याउने छ भन्ने आशा राख्दै र सबैलाई यो दोस्रो वडा अध्यक्षका भलिबल प्रतियोगिताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीं अन्त गर्छु। हस् धन्यवाद, नमस्कार। मलाई आमन्त्रण गर्नु भएको छ प्रमुख अतिथिको हैसियतमा। यी दुवै खेल प्रतियोगितामा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा छनौट गरेर आग्रह गर्नुभयो, सहभागी बनाउने काम गर्नुभयो। यहाँहरूको अपेक्षा त्यही हो कि खेल मैदानलाई चाहिँ यसले विस्तार गरिदियोस्, प्रदेश सरकारबाट आवश्यक बजेटको व्यवस्था गरिदियोस्, यहाँहरूको अपेक्षा त्यही हो म बुझ्छु। अब मैले अब तपाईँहरूको सामुन्नेमा अहिले ठ्याक्कै यति लाख बजेटको व्यवस्था गर्ने छु भनेर चाहिँ नभनिहालौँ। आउने बजेट निर्माण गर्दा प्रदेश सरकारको बजेट असार एक गते घोषणा हुन्छ, बजेट भाषण असार एक गते हुन्छ प्रदेश सरकारका अर्थमन्त्री मार्फत। त्यो बजेट भाषणमा अर्थात् त्यसपछि प्रकाशन हुने विनियोजन पुस्तिकामा यो खेल मैदानको निम्ति केही बजेटको व्यवस्था मैले चाहिँ गर्नेछु। अब मैले ठ्याक्कै यति लाख यति हजार यति सय यति पैसा भनेर अहिले भन्न चाहिँ उपयुक्त हुँदैन, तर पनि सामान्यतया साथीहरूबाट मैले यो खेल मैदानको विस्तारको निम्ति कति पैसा भए पुग्छ भनेर चाहिँ सोधेको छु। उहाँहरूले मलाई सुझाव दिनुभएको छ, सम्भव भएसम्म त्यो सुझाव अनुसारकै बजेटको व्यवस्था गर्न म लाग्ने छु। त्यति बजेटको व्यवस्था यो बजेटमा हुन सकेन भने पनि कम्तीमा पनि त्यसको आधा बजेटको व्यवस्था आउने बजेटमा चाहिँ मैले गर्नेछु, र अर्को बजेटमा फेरि थप बाँकी बजेटको व्यवस्था गरेर यो खेल मैदानलाई चाहिँ कम्प्लिट गर्ने, स्तर उन्नतिको काम कम्प्लिट गर्ने प्रतिबद्धता मैले चाहिँ अहिले यहाँ सामु प्रकट गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। युवा जोस र जाँगरलाई एकताबद्ध गर्दै सिंह अडगुरीवासी युवाहरूलाई एकजुट बनाएर र समग्र पाँडेनी गाउँपालिकाका युवाहरूबीच एउटा हातेमालको वातावरण सिर्जना गर्ने उद्देश्यले यस कार्यक्रम सम्पन्न गर्नका लागि जुन साहस यस पाँडेनी वडा नम्बर 7 क्लबलाई दिएको छ त्यसलाई म अडगुरी वडा नम्बर 7 एकदमै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई शब्द भव्य गर्न खटिनुभएका सम्पूर्ण क्लबका साथीहरू र यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि हेरेर आकर्षक बनाइदिनका लागि र आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सबैमा धन्यवाद दिँदै आजको उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।